स्वागत छ तपाईँलाई सहयोग खवलको युट्युब च्यानलमा गाउँ घरखाल खबर सहयोग खवल र अहिले चाहिँ म यहाँनिर तपाईँले जङ्गलमा देख्नुहुँदैछ होला। आज चाहिँ म यहाँनिर किन भिडियो बनाएको भन्दाखेरि चाहिँ तपाईँले आज मेरो तुङसुङ डाँडा गाउँलाई त सबैले नै प्रायःले चिनिसक्यो। आज चाहिँ म यहाँनिर चाहिँ तपाईँको ढाडागाउँ भन्ने जग्गामा छु। आज ढाडागाउँको कहानी एकदमै मिठो छ। ढाडागाउँ भन्ने जग्गामा चाहिँ एकदमै ठुलो गाउँ थियो अरे, तर अहिले अर्सठको पहिरोले चाहिँ त्यो गाउँलाई सबैलाई नै सोत्तर पारेर लगेर चाहिँ ढाडागाउँको नाम निशान चाहिँ हराएर गयो। र हौसीतिर पनि भन्ने गर्छ डरलाग्दो साल 1668 68 भनेर अर्सठको पहिरोले चाहिँ ढाडागाउँलाई चाहिँ सबै कुरा बगाएर गएको। आज त्यही यसको लागि म भिडियो बनाउन गइरहेको छु र यो चाहिँ म पार्ट वान पार्ट टू गर्दै बनाउने छु। र यो गाउँ चाहिँ पाइला गाउँदेखिको मुनि एकदमै ठुलो गाउँ थियो अरे, र तपाईँलाई म ढाडागाउँको केही भ्यूहरू देखाउँदैछु। अहिले त एकदमै जङ्गलै घाडी भइसक्यो, यहाँनिर एकदमै जुगाले पनि पुरा खाइसक्यो मलाई। र अर्सठको पहिरोले चाहिँ यहाँनिर एकदमै पहिला अर्सठको पहिरो नगएको चाहिँ मेरो तुङसुङ डाँडागाउँ भन्नु पनि ठुलो गाउँ चाहिँ डाँडागाउँ हुने थियो। यहाँनिर एनएचएसको कामहरू भएर बाटोहरू पनि सबै राम्रो हुन्थ्यो होला सायद। सायद 68 पहिरो नगएको भए चाहिँ यहाँनिर बाटोहरू पनि एकदमै राम्रो हुन्थ्यो होला, सायद होमस्टेहरू पनि बनिन्थ्यो होला। र डाँडागाउँमै बेसी मान्छेहरू बसोबास गर्थ्यो होला, तर 68 साल पहिरो चाहिँ अक्टोबरमा गएको थियो भनेर भन्ने गर्छ। र आज म ती व्यक्तिहरूलाई कतिजना त अहिले बितेर जानु भइसक्यो, तर कतिजना अहिले पनि हुनुहुन्छ, र मैले ती व्यक्तिहरूसँग कुराकानी गर्नेछु। र तपाईँलाई ढाडागाउँमा 68 पहिरोमा पहिरो जाँदाखेरि चाहिँ के भयो र कस्तो किसिमले गएको थियो र मान्छेहरू कति दिनसम्म पुऱ्यो, को को मऱ्यो, त्यो किसिमले गर्दा रिसर्चहरू आफ्नो गाउँको अस्तित्वहरूलाई खोज्दै जाँदैछु। र अहिले म एकदमै तलाइसकेको छु यहाँनिर तपाईँलाई ढाडागाउँको भन्यौँ गाउँ थियो पहिला भनेर चाहिँ तपाईँलाई देखाउँदैछु। र यहाँनिर म एकदमै बाटो चिप्लो भएकोले गर्दा भुइँ पनि हेर्दै हिँड्दैछु र एकदमै तलाइसकेको छु। र पहिला डाँडागाउँलाई चाहिँ चेन डाँडा पनि भनेर गर्थ्यो, तपाईँले देख्नु सक्नुहुन्छ नि हाम्रो गाउँ आएर एकदमै चियानै चियान भएर। र त्यो टाइममा चाहिँ मान्छेहरू मऱ्यो भने चाहिँ यहाँबाट बोकेर लिएर चाहिँ डाँडागाउँतिर लिएर चाहिँ जलाउने या कपुर बनाउने काम गर्थ्यो। र सायद 68 पहिरो नचलेको भए चाहिँ डाँडागाउँमै सबैजना बसोबास गर्ने गर्थ्यो होला, सायद डाँडागाउँमा एक दुई घर खाली हुने गर्थ्यो होला, तर 68 पहिरोले चाहिँ गाउँलाई नै सोत्तर पारेर लगेको थियो। र तपाईँले सबै गाउँ देख्नुहुँदैछ यहाँनिर जङ्गल, अहिले चाहिँ जङ्गल घारी, पहिले चाहिँ डाँडागाउँ जग्गा नै थियो, डाँडागाउँ गाउँ नै थियो, मैले तपाईँलाई भनिसकेको छु। तलैसम्म गाउँ थियो यहाँनिर, हेर्नुहोस् मलाई जुगाले पनि पुरा खाइसकेछ यहाँनिर डाँडागाउँको भिडियो रिसर्च गर्दाखेरि। र आजको पार्ट वान भिडियो चाहिँ यति खालि हो, र तपाईँलाई छिटै म त्यो व्यक्तिहरूसँग बसेर परिचय गराएर तपाईँलाई 68 पहिरोमा कसरी चाहिँ ढाडागाउँबाट सरेर चाहिँ डाँडागाउँतिर आयो भनेर म छिटै तपाईँलाई भिडियो लिएर आउनेछु। र पार्ट वान चाहिँ यति नै, तपाईँ जुरी देखाउनुहोस् सहयोग होस् युट्युब च्यानलमा।